हेलो गाइस वेलकम टू माय च्यानल। आज हामी थानकोटबाट चन्द्रगिरी हिल को यात्रामा निस्केका छौं साथीहरूसँग। अन्तिम सम्म भिडियो नछुटाइकन हेर्दिनु होला, आजको भ्लग एकदमै रमाइलो हुनेवाला छ है त। वास्तवमै शान्त वातावरण, स्वच्छ वातावरण, बाक्लो जङ्गल, वरिपरि हरियाली कति सुन्दर छ। ठ्याक्कै स्वर्गको अनुभूति हुने ठाउँ यो, साह्रै रमाइलो ठाउँ चन्द्रगिरी हिल को बाटो। फाइनल्ली गाइज, यति बेला हामी चन्द्रगिरीको भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ अलिक चिसो चिसो हुँदो रहेछ, यहाँको मौसम अलिक चिसो छ अनि
पारी देखेको अग्लो डाँडा चाहिँ चन्द्रगिरी डाँडा हो। अनि आज चाहिँ हामी माथि डाँडासम्मै जाने भनेर आएका थियौँ, तर पानी छिटाउन लाग्यो अनि त्यसैले हामी साथीहरूले यहीँ भन्ज्याङमा खाजा खायौँ अनि फर्किनु पर्ने बाध्यता नै भयो। अब पानी पर्यो, माथि बाटो अलिक कच्चे भएकोले चिप्लो रहेछ, माथिसम्म जान अलिक सम्भव रहेन, त्यसैले आज चाहिँ हामी फर्क्यौँ। फेरि अर्कोचोटि आउँदा चाहिँ डाँडैसम्म जाने गरेर आउनेछौँ। यहाँको अब बाटो पनि एकदम राम्रो ठुलो, यो बाटो चाहिँ हेटौँडासम्म जाने रहेछ अनि हामी चाहिँ भन्ज्याङबाटै फर्क्यौँ आज। सँगसँगै विकासले पनि एउटा नयाँ रूप लिएको छ। हेर्नुहोस् त, यत्रो यत्रो ठुलो पहाडहरू फेरेर यसरी मोटर बुन्ने ठाउँ बनाएको छ। हामी चाहिँ साथीहरू सबै लाइसेन्स होल्डर हौँ, त्यसैले अहिले चाहिँ नवीन गुरुले चलाइराख्नु भएको छ। जे होस्, आजको यात्रा चाहिँ साह्रै रमाइलो भयो। यस्तो राम्रो वातावरण, हरियाली वातावरणमा साथीहरूसँग घुम्न पाउँदा मलाई चाहिँ साह्रै नै रमाइलो लाग्यो भन्दै आजको यो भ्लगबाट म बसन्त कार्की बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। हस्त, धन्यवाद।